भक्तजन, आउनुहोस् अब आजको सत्रलाई हामी प्रारम्भ गरौँ। त्यसका निम्ति सर्वप्रथम हामी जगज्जननी दुर्गा माताको चरण कमलमा कोटि कोटि वन्दना गरौँ। सबैले आफ्नो कर कमलमा फूलपाती ग्रहण गर्नुहोला र जगज्जननी दुर्गा माताको भगवती स्वस्थानी परमेश्वरीको दिव्य स्वरूपको चिन्तन गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयति यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जगज्जननी दुर्गा माता को, श्री स्वस्थानी परमेश्वरी माता को जय। हे मुनि, इस प्रकार मैले तिमीलाई त्रिपुरदाहसम्मको कथा प्रसङ्ग श्रवण गराएँ। अब तिमीलाई के सुन्ने इच्छा छ त? तिमीलाई इच्छा भएको प्रश्न गर। म तिम्रो इच्छा अनुसार सम्पूर्ण वृत्तान्त विस्तारपूर्वक श्रवण गराउँदैछु। यस प्रकार भगवान स्कन्द कुमारको आज्ञा प्राप्त भएपछि अगस्त्य मुनि भगवान स्कन्द कुमारको चरण कमलमा बिन्ती बिसाउनुहुन्छ। हे प्रभु, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले विवाह गरे। त्यस्तै भएकी एउटी सती देवीलाई पनि भगवान विष्णुको छलपूर्वक भगवान भोले बाबाले विवाह गर्नुभयो।
हे प्रभु, फेरि भगवती सती देवीको देहावसान कसरी भयो? भगवती सती देवीले कसरी आफ्नो देह त्याग गरिन्? यो वृत्तान्त म माथि कृपा गरी बक्सिस्। इस प्रकार अगस्त्य मुनिको विनयपूर्वक प्रश्न श्रवण गरिसकेपछि भगवान स्कन्दकुमार आज्ञा गर्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले ठुलो अश्वमेध यज्ञ गर्ने प्रबल इच्छा प्रकट गरे। त्यो इच्छा प्रकट भएको पनि धेरै समय बितिसकेको थियो। त्यो इच्छा शक्ति अत्यन्त प्रबल भएका कारण एक दिन अब त्यो अश्वमेध यज्ञ हुने भयो। त्यसका निम्ति सम्पूर्ण सामग्रीहरू तयार भयो। त्यसपछि दक्ष प्रजापतिले आफ्नी पत्नी बिरणीलाई सम्पूर्ण देवी देवता यक्ष गन्धर्व किन्नर त्यस्ता आफ्ना छोरी ज्वाइँहरूलाई निम्ता दिन भनी आज्ञा दिए। पतिको आज्ञा प्राप्त भएपछि बिरणीले पनि भगवान भोले बाबा र सती देवी बाहेक अरू छोरी ज्वाइँ, ब्रह्मा विष्णु आदि समस्त देवता, यक्ष गन्धर्व किन्नर, नाग दैत्य अप्सरा 10 दिक्पाललाई त्यस अश्वमेध यज्ञको निम्ता लिइन्। सम्पूर्ण देवी देवता यक्ष गन्धर्व किन्नर पनि त्यस यज्ञमा सहभागिता जनाउनका निम्ति आफ्नो दिव्य वाहनमा चढेर दक्षको सदनतर्फ लागे। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्रालङ्कार पहिरी यज्ञमा हुम्न अनेक थरीका द्रव्य भेटी लिई, मणिमाणिक्य लिई, फलफुल र वस्त्रादि यज्ञमा होम गर्न योग्य सम्पूर्ण वस्तुहरू लिई दक्षको सदनमा उपस्थित भए। र दक्ष प्रजापति र बिरणीले पनि आएका सम्पूर्ण अतिथिगणहरूको स्वागत सम्मान गरे। पुनश्च सुदिनमा यज्ञको आरम्भ भयो। यो अश्वमेध यज्ञ कस्तो भने नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण सहित भगवान भोले बाबाको जस्तो कैलाश पर्वत शोभायमान देखिन्छ, त्यस्तै आज सम्पूर्ण 33 कोटी देवता, उनका पत्नी एवं ब्रह्मा विष्णु आदि सकल देवता, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरूद्वारा त्यो अश्वमेध यज्ञ अत्यन्त शोभायमान देखिन्थ्यो। अप्सराहरू पनि नाना वस्त्रालङ्कार पहिरी नाचगान गरिरहेका थिए। ऊ भन्दा ऊ राम्री भई नाचगान गरी मङ्गल कार्यको निमित्त सुवर्णमय कलश सहित अश्वमेध यज्ञ गर्दा अत्यन्त शोभायमान देखियो। त्यसरी अश्वमेध यज्ञ चलिरहेको बखतमा देवर्षि नारद को आए, को आउन बाँकी छन्, को आउँदैछन् भनेर हेर्नका निमित्त त्यो अश्वमेध यज्ञको परिसर प्रदक्षिणा गर्न लाग्नुभयो। त्यहाँ दक्ष प्रजापतिका 33 कोटी कन्याहरू, त्यसैगरी दक्ष प्रजापतिका 33 कोटी ज्वाइँहरू, ब्रह्मा विष्णु लगायत सम्पूर्ण सकल देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सराहरू त्यस यज्ञमा उपस्थित भएको देवर्षि नारदले देख्नुभयो। परन्तु त्यस यज्ञमा भगवान भोले बाबा र सती देवीलाई देख्नु भएन। त्यसपछि
देवर्षि नारदको मनमा धक्का लाग्यो। देवताका पनि देवता त्यस्ता भगवान भोले बाबालाई यज्ञमा निमन्त्रणा भएन। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ सफल होला? यज्ञका कर्ता, यज्ञका धर्ता, यज्ञका भर्ता स्वयं महादेव नै यज्ञमा उपस्थित नभएपछि यज्ञको फल कसले देला? यो यज्ञ पूर्ण होला नहोला? फेरि भगवान भोले बाबा किन पाल्नु भएन? कि यिनीहरूले निम्ता दिएनन् कि निम्ता दिन बिर्सिए कि? यस प्रकार मनमा विभिन्न भावनाहरू खेल्न लागे। त्यसपछि यस्तै विभिन्न तर्कना गर्दै देवर्षि नारद भगवान भोले बाबाको निवासस्थान कैलाश पर्वत पुग्नुभयो। त्यसै बेला फेरि उता महादेव र सतीदेवी विभिन्न प्रेमका कुराहरू गर्दै एक आपसमा मनोरञ्जन गर्दै बसिरहनु भएको थियो। त्यसै बेला भगवान भोले बाबाले सतीदेवीलाई आज्ञा दिनुभयो, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ। यता आऊ भनेर भगवान भोले बाबाले आज्ञा गर्नुभयो। त्यसपछि आफ्ना पतिदेवको आज्ञा पालन गर्दै सतीदेवी पासा लिएर भगवान भोले बाबाको समीपमा पुगिन्। त्यसपछि दुईजना अत्यन्त मनोरञ्जनका साथ जुवा खेल्न सुरु गरे। भगवान भोले बाबालाई सतीदेवीले त्यस जुवा खेलमा पराजित गरिदिन्। त्यसपछि आफ्ना स्वामीलाई गिजाउन लागिन् अनि भगवान शिवजी झोकिएर आफ्नो झोली थाप्नुहुन्छ। त्यो झोली पनि सतीदेवीले जितिदिन्। आफ्नो नागरूपी गहना पनि भोले बाबाले बाजीको रूपमा थापिदिनुभयो। त्यो पनि सतीदेवीले जितिन्। त्यसै बेला दक्षको निम्ता पाएर सकल देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सराहरू आफ्नो विमानमा चढेर दक्षको सदनतर्फ गइरहेका थिए। तिनीहरूलाई देखेर सतीदेवीले आफ्ना पतिदेव भगवान भोले बाबासँग बिन्ती गरिन्, हे भोलेनाथ, हे प्राणनाथ, ती विमानहरूमा चढेर जाँदै गरेका को हुन्? हे प्रभु, म माथि आज्ञा होस्। यस प्रकार सतीदेवीको बिन्ती सुनिसकेपछि भगवान भोले बाबा भन्नुहुन्छ, तिमीलाई के को चासो पर्यो? तिमीलाई के को धन्दा? जो आए पनि जो गए पनि तिमीलाई किन चाहियो? तिमी आफ्नो कान गर। यस प्रकार सतीदेवीलाई भगवान भोले बाबाले हप्काएर भनिदिनु भयो। त्यसपछि सतीदेवी चिन्तित भइन्। त्यसपछि पुनश्च भगवान भोले बाबाले आफ्नो जटारूपी मुकुट बाजी थापिदिनु भयो। त्यो पनि भगवती सतीदेवीले जितिन्। त्यसरी निकै पल्ट हारेकोले भगवान भोले बाबा केही पनि नभनी केवल हाँसिरहनुभयो अनि पुनश्च सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ। अब हजुरले के थाप्नुहुन्छ थाप्नुहोस्, बाजी अगाडि बढाउँ। यस प्रकार सतीदेवीको वचन सुनिसकेपछि भगवान भोले बाबा हाँस्दै भन्न लाग्नुभयो, हे सतीदेवी, अब म मेरो अङ्ग थापिदिन्छु।
अब मेरो यो अङ्गलाई तिमीले जित्न सके जित, नभए हार स्वीकार गर। इस प्रकार भगवान भोले बाबाको वचन सुनिसकेपछि भगवती सतीदेवी आफ्ना प्राणनाथसँग प्रार्थना गर्दछिन्, हे प्रभु, हे प्राणनाथ, हजुर र ममा कहिलेबाट विभेद उत्पन्न भयो। हे प्रभु, हजुरको अङ्ग भनेकै मेरो अङ्ग हो र मेरो अङ्ग भनेकै हजुरकै त अङ्ग हो। हे प्रभु, मेरा जे जति वस्तु छन् ती सबै हजुरको हो र हजुरका जे जति वस्तु छन् ती सबै मेरा हुन्। हे प्रभु, हजुर र म माथि यो कस्तो विभेद उत्पन्न भयो जो आज हजुरले मेरो अङ्ग म थापिदिन्छु भनेर हजुरले आज यो बाजीमा थापिरहनु भएको छ। हजुरको दायाँतिरको अङ्ग पनि मै, बायाँतिरको अङ्ग पनि मै, हजुरको पूर्वतिरको अङ्ग पनि मै अनि पश्चिमतिरको अङ्ग पनि मै। प्रभु, म भन्दा अतिरिक्त अरू के नै छ र? हे प्रभु, स्वयं मलाई नै बाजीमा थापेर त्यही पनि हजुरले हारिदिनु भयो भने प्रभु, मेरो अस्तित्व कहाँ रहला, मेरो वर्चस्व कहाँ रहला? हे प्रभु। इस प्रकार भगवती सतीदेवीको प्रार्थना सुनिसकेपछि भगवान भोले बाबा हल्का मुस्काउँदै भगवती सतीदेवीलाई सान्त्वना दिनुहुन्छ। सतीदेवी र भगवान भोले बाबा मनोरञ्जन गरिरहनु भएको अवस्थामा देवर्षि नारद कैलाश पर्वतमा पाउनुभयो र भगवती सतीदेवी र भगवान भोले बाबालाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। भगवान भोले बाबा कस्ता भन्दा जटाको मुकुट बनाई बाघको छालाको पटुका कसेर बसेका, हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्म लेपन गर्नुभएका, पुनश्च स्थान स्थानमा सर्पका गहना, घाँटीमा नरमुण्ड माला पहिरी सतीदेवीलाई आफ्नो काखमा लिएर मनोरञ्जन गरिरहनु भएका, करोडौं सूर्यका समान जाज्वल्यमान त्यस्ता भगवान भोले बाबा र सतीदेवीलाई देवर्षि नारदले देखे। त्यसपछि मनै मन भगवान भोले बाबा र सतीदेवीको प्रार्थना गर्दै देवर्षि नारदले सतीदेवी र भगवान भोले बाबाको चरणमा साष्टाङ्ग दण्डवत गरिदिए। देवर्षि नारदको यस्तो भक्तिपूर्वक प्रार्थना, भक्तिपूर्वक व्यवहार देखिसकेपछि भगवान भोले बाबा देवर्षि नारदमाथि कृपा गर्दै भन्नुहुन्छ, हे देवर्षि, तिमी के कसो कारणले मेरो निवासमा पालियो? तिम्रो आगमनको कारण के हो? तिमीले मेरो यस्तो भक्तिपूर्वक प्रार्थना किन गर्यौ? तिमीलाई जे इच्छा छ सो वर माग। इस प्रकार भगवान भोले बाबाको वचन सुनिसकेपछि पनि केही बोल्न नसकी देवर्षि नारद चुप्प लागिरहे। त्यसपछि पुनश्च भगवान भोले बाबाले देवर्षि नारदलाई सान्त्वना दिँदै भन्नुभयो, हे देवर्षि, तिमी सङ्कोच नगर, तिमीलाई जे इच्छा छ सो मलाई बताऊ, तिम्रो आगमनको कारण के हो त्यो म माथि मेरा चरण कमलमा बिसाऊ। इस प्रकार भगवान भोले बाबाको आज्ञा सुनिसकेपछि देवर्षि नारदले निन्याउरो हुँदै भन्न लागे, हे प्रभु, दक्ष प्रजापतिले
सकल 33 कोटी देवता, आफ्ना 33 कोटी कन्या एवं यक्ष गन्धर्व किन्नर नर नाग दैत्य अप्सराहरूलाई डाकी ठुलो अश्वमेध यज्ञ गरिरहेका छन्। परन्तु त्यो स्थानमा मैले हजुरका दम्पतिलाई देखिनँ। प्रभु, मेरो दुःखको कारण पनि यही नै हो। फेरि यज्ञका कर्ता, यज्ञका धर्ता, यज्ञका भर्ता भगवान भोले बाबा जुन यज्ञमा उपस्थित हुनुहुन्न, त्यो यज्ञ कसरी पूर्ण होला? हे प्रभु, उनीहरूले हजुरलाई डाक्न बिर्सिए कि हजुरलाई डाकेनन्? हे प्रभु, मैले यो कुरा बुझ्न नसकी म हजुरको चरण कमलमा उपस्थित भएको छु। हे प्रभु, जो आज्ञा होला म त्यो आज्ञाको पालन गर्दछु। यस प्रकार देवर्षि नारदको वचन सुनिसकेपछि भगवती सतीदेवी अत्यन्त चिन्तित भइन्। हे जगदीश्वर, नारायण प्रभृति सकल देवता, मेरा सकल बहिनी ज्वाइँहरू यस अश्वमेध यज्ञमा उपस्थित छन्। सम्पूर्ण यक्ष गन्धर्व किन्नर नर नाग दैत्य अप्सराहरू त्यस अश्वमेध यज्ञमा उपस्थित छन्। ती सबैलाई निमन्त्रणा दिए, परन्तु हजुरलाई र मलाई त्यस यज्ञको सूचना समेत भइरहेको छैन। हे प्रभु, यसको कारण के होला? मलाई त्यो यज्ञको दर्शन गर्ने लालसा छ। हे प्रभु, मेरो संशय दूर गरी बक्सनुहोस्। यस प्रकार भगवती सती देवीको प्रार्थना सुनिसकेपछि भगवान भोले बाबा भन्नुहुन्छ, हे प्रिय, तिमी नरुचाइएकी छोरी, पुनश्च म नरुचाइएको ज्वाइँ, त्यसै कारण होला हामीलाई निमन्त्रणा दिएनन्। हुन त हामी त्यो यज्ञमा गएर पनि के गर्ने? हामी त्यो यज्ञमा गएर पनि हामीलाई केही हुनेवाला छैन, नगएर पनि केही हुनेवाला छैन। भनेपछि व्यर्थ शोक गरेर के फाइदा? व्यर्थ चिन्ता गरेर के फाइदा? त्यसकारण तिमी चुप्प लागेर बस। यस प्रकार भगवान भोले बाबाको आज्ञा पाइसकेपछि पुनश्च सतीदेवीले भगवान भोले बाबाको चरण कमलमा बिन्ती बिसाए, हे प्रभु, आफ्ना पिताले त्यस्तो महान अश्वमेध यज्ञ गरिरहेका छन्, परन्तु आज मलाई बिर्सिएर होला, आज हामी दुई छोरी ज्वाइँलाई बिर्सिएर होला उनीहरूले निमन्त्रणा दिन पाएनन्। हे प्रभु, एक पटक भए पनि म देवर्षि नारदको सँगमा गएर त्यो अश्वमेध यज्ञको दर्शन गरेर आउनेछु। हे प्रभु, सके त हामी दुवैजना जाउँ। यदि हजुरलाई जान सङ्कोच छ भने हे प्रभु, म त उनकी प्यारी छोरी। हे प्रभु, म त्यो अश्वमेध यज्ञमा उपस्थित भएर आउँछु। हे प्रभु, मलाई आज्ञा दिनुहोस्। भगवान भोले बाबाले निषेध गर्दा पनि सतीदेवीले मानिनन् र देवर्षि नारदको सँगमा दक्षको सदनतर्फ लागिन्। यता भगवान भोले बाबा आफ्नो ध्यानमा मग्न हुनुभयो। देवर्षि नारद सँगै भगवती सतीदेवी दक्षको सदनमा पुग्नुभयो र त्यो विशाल अश्वमेध यज्ञको दर्शन भयो। यताउति हेर्दा सम्पूर्ण आफ्ना बहिनीहरू
आफ्ना ज्वाइँहरू नारायण प्रभृति समस्त देवता, यक्ष गन्धर्व किन्नर नर नाग दैत्य अप्सराहरू विभिन्न वस्त्रालङ्कारबाट सुसज्जित भएर बसिरहेका। त्यसै क्रममा आफ्ना पिता मातालाई देखिन् र पिता माताको चरण कमलमा साष्टाङ्ग दण्डवत गरी भगवती सतीदेवीले भन्न लाग्नु, हे माता, हे पिता, यत्रो विशाल यज्ञको आयोजना गरिरहनु भएको रहेछ, परन्तु हामीलाई सूचना समेत भएन। हे माता, यसको कारण के होला? फेरि यज्ञका कर्ता, यज्ञका धर्ता, यज्ञका भर्ता भगवान भोले बाबा नै नभइसकेपछि यो यज्ञ कसरी पूर्ण होला? यत्रो विशाल आयोजनामा देवताका देवता भगवान महादेवलाई समेत निमन्त्रणा दिनु भएन। हे माता, हे पिता, यो कस्तो अनर्थ गर्न पुग्नुभयो हजुरहरू? हुन त हजुरले बिर्सनु भएको होला। तुरन्त भगवान भोले बाबालाई डाक्नुहोस्। भगवान भोले बाबा आशुतोष हुनुहुन्छ। हजुरले भुलपूर्वक भगवान भोले बाबालाई बोलाउनु भएन होला। अब बोलाउनु भयो भने पनि भगवान नहिचकिचाई हजुरको यस यज्ञमा पाल्नु हुनेछ। हे माता, हे पिता, भगवान भोले बाबालाई निमन्त्रणा पठाइबक्सनुहोस्। यस प्रकार भगवती सती देवीको वचन सुनेर दक्ष प्रजापतिले भन्न लाग्यो, हे पुत्री, त दुःख नमान, किनभने त आइस यति नै हाम्रा लागि सबैभन्दा ठुलो कुरा हो। तेरा पतिलाई यस यज्ञमा नबोलाउनुको कारण यो हो कि तेरो पति यस यज्ञका निम्ति योग्य छैन, किनभने 33 कोटी देवता आफ्ना स्त्रीका साथ अनेक दिव्य वस्त्रालङ्कार पहिरी यस यज्ञमा उपस्थित छ। त्यसै गरी यक्ष गन्धर्व किन्नर नर नाग दैत्य अप्सराहरू पनि विभिन्न वस्त्रालङ्कार पहिरी यस यज्ञमा उपस्थित भएका छन्। विभिन्न मणिमाणिक्यले जडिएको विभिन्न मनोहर गहनाहरूले यो अश्वमेध यज्ञ जाज्वल्यमान छ। श्रीखण्ड आदि विभिन्न वस्तुहरू लेपन गरी सबै अत्यन्त सुगन्धित भएर यो अश्वमेध यज्ञमा उपस्थित भएका छन्। विभिन्न वस्त्रालङ्कार पहिरी देवता, यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सराहरू नृत्य नाचगान गरिरहेका छन्। फेरि त्यस्तो हेर्दैमा घिनलाग्दो त्यो महादेवलाई मैले यो यज्ञमा कसरी डाकु भन्नु? तेरो स्वामीको के ढङ्ग छ? तेरो स्वामी कस्तो भन्दा देहमा खरानी बस्छ, कम्मरमा बाघको छाला, विष भाङ धतुरो सेवन गर्ने, जहाँ मन लाग्यो त्यही विचरण गर्ने, यत्र तत्र नाचिरहने, सर्पको गहना लगाउने, जटाको मुकुट लगाउने, मुण्डमाला पहिरी दायाँ हातले डमरू बजाउने, फेरि बायाँ हातले त्रिशूल हल्लाई हल्लाई नृत्य गर्ने,
भूत प्रेत पिशाच साकिने डाकिनेद्वारा घेरिएको त्यस्तो हेर्दैमा घिन लाग्दो, हेर्दैमा डर लाग्दो त्यस्तो महादेवलाई म यो अश्वमेध यज्ञमा कसरी राखेँ त आफै भन्छ। अनेक विभिन्न मणिमाणिक्य पहिरी आएका देवताहरूको शुभाग्रह अनि ताइना तुइका वस्त्र पहिरेर आएका ती भूत प्रेत पिशाच साकिने डाकिने संघका तेरा पति महादेव कहाँ सुहाउला। हे पुत्री, त धन्दा नमा, त दुःख नमा, त आइस, त्यो नै सबैभन्दा ठुलो कुरा हो। अब यस अश्वमेध यज्ञको आनन्द उठा। हे पुत्री, यस यज्ञमा देवकन्या, नागकन्या, गन्धर्व कन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभायमान। यस्तो पवित्र स्थलमा त्यस्तो देख्दैमा अशुभ, देख्दैमा घिन लाग्ने, देख्दैमा डर लाग्ने तेरा पतिलाई कसरी डाकु। यस प्रकार तँलाई निमन्त्रणा नदिनुको कारण पनि यही नै हो। फेरि तँलाई मात्र डाकु भने त्यो बौलाह पछि पछि लागेर आउला। त्यसकारण हे पुत्री, त दुःख नमान, त्यसै कारण मैले तँलाई निमन्त्रणा नपठाएको। तेरो अपराध पनि केही छैन, तेरो गल्ती पनि केही छैन, त्यसकारण त धन्दा नमान। तेरो स्वामी त्यस्तो गतिको परेको कारण मैले तिमीहरूलाई निमन्त्रणा नदिएको। फेरि सृष्टि स्थिति र प्रलयका कारण भएका महादेव भनेर कहिले भनिस्, त्यो कुरा असत्य हो। यो चराचर जगतको सृष्टि स्थिति पालन गर्ने त नारायण हुन्। उनी महाविष्णुबाट यो चराचर जगत चलिरहेको छ। फेरि यज्ञका कर्ता, यज्ञका धर्ता, यज्ञका भर्ता भनेर पनि कहिले महादेवको नाम लिइस्, परन्तु त्यो सर्वथा झुटो हो। यज्ञका कर्ता, यज्ञका धर्ता, यज्ञका भर्ता त श्री महाविष्णु हुन्। चराचर जगत का सृष्टिकर्ता परम पितामह ब्रह्मा भए त मेरो यज्ञ सफल भइहाल्यो नि। यज्ञको आदि भाग त पूरा भइसक्यो। अब बाँकी कार्यहरू मात्र शेष छन्। अब ती विधिहरू पनि केही समयमा नै पूरा हुनेछन्। हे पुत्री, त्यो महादेव कहाँको हो र? त्यसलाई नडाकेर मेरो यज्ञ पूर्ण नहुने? तेरो स्वामी महादेवलाई त म कसै गरी पनि डाक्दिन। त्यसले मेरो यज्ञमा आएर के वर देला? त्यो आफै त मगन्ते, त्यो आफै त भिखारी है। हेर्दैमा घिन लाग्यो। त्यस्तो महादेवलाई मेरो यज्ञमा डाक्नुको के अर्थ? फेरि 33 कोटी देवता स्वयं ब्रह्मा विष्णु यस यज्ञमा उपस्थित छन्। इस प्रकार दक्ष प्रजापतिले जगदीश्वर भगवान भोले बाबालाई क्षुद्र वचनले निन्दा गरे। इस प्रकार आफ्ना पतिदेवको निन्दा सहन गर्न नसके भगवती सीतादेवीले शरीर काँप्दै दाँत पिट्दै राता राता आँखाले त्यो अश्वमेध यज्ञ हेर्दै
त्यस अश्वमेध यज्ञमा उपस्थित भएका सम्पूर्ण व्यक्तिहरूलाई हेर्दै मनमा भगवान भोले बाबाको स्मरण गर्दै भगवान भोले बाबाको नाम उच्चारण गर्दै भगवती सतीदेवीले त्यस अश्वमेध यज्ञ भइरहेको यज्ञ स्थानमा गएर आफ्नो देह त्याग गरे। ओम श्री स्कंद पुराण केदारखंडी माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां सतीदेवी देह त्याग वर्णनं नाम षष्ठ। भक्तजन, इस प्रकार आजको कथा प्रसङ्गलाई हामी यही बिट मार्छौं। आगामी दिनहरूमा पनि भगवती स्वस्थानी परमेश्वरीका अनेक विभिन्न लीलाहरू बारे कथा प्रसङ्ग श्रवण गरि नै छौं। आउनुहोस् सबैले आफ्नो कार्यकमलमा फूलपाती लिनुहोला र मनमा भगवती स्वस्थानी परमेश्वरीको दिव्य स्वरूपको चिन्तन गर्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन् मंगलालय श्रीमान् दिनकर किरण निबोधित नवण्डलिन दल निभीक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनाः सन्तु जीवन्तु सरदां सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयामि नारायणायेति समर्पयामि। जगज्जननी दुर्गा माता श्री सांब सदाशिव भगवान को जय। लक्ष्मी नारायण भगवान को जय।
श्री स्वस्थानी परमेश्वरी माता की जय।